तपाईं हेर्दै हुनुहुन्छ आदर्श अनलाइन टिभी। पहिले भीमसेन स्तम्भको नामले प्रचलित धरहरा महारानी ललित त्रिपुरा सुन्दरी देवीको सम्झना स्वरूप भीमसेन थापाले प्रधानमन्त्री भएको बेलामा निर्माण गरेका थिए। सन् 1990 को भूकम्पले भत्काएर 12 तलाबाट धरहरा 9 तलामा सीमित गर्यो। जुद्ध शमशेरले 188 मिटर 203 फिटको धरहराको निर्माण गरे। दोस्रो पटक निर्माण भएको धरहरा अहिलेको जस्तो आधुनिक स्तरको निर्माण सामग्रीले नबने पनि त्यो बेलाको प्राचीन निर्माण सामग्री सुर्की, चुन, मास र चाकुको मिश्रणबाट बनाएको थियो। पहिलेको धरहराको निर्माण मुगल शैलीमा गरिएको थियो भने वरिपरिको पर्खाल युरोपेली शैलीमा निर्माण गरिएको थियो र टुप्पोमा गजुर रहेको धरहरा धार्मिक विविधता र सहिष्णुताको प्रतीकको रूपमा ठडिएको थियो। दोस्रो पटक निर्माण हुँदाखेरि राखिएको 7औं तलामा डन्डीबाट निर्मित बार्दलीबाट देशमा सामाजिक तथा प्रशासनिक सूचना तथा जानकारी भेला गराउनका लागि राणाकालीन समयमा यहाँबाट बिगुल बजाइन्थ्यो। बिगुल बजेको सुनेपछि जङ्गी निजामती कर्मचारीहरू टुँडिखेलमा जम्मा हुन अनिवार्य थियो। संसारका प्रख्यात पर्यटकीय गन्तव्यहरू फ्रान्सको आइफिल टावर, अमेरिकाको स्ट्याचु अफ लिबर्टी आदिको निर्माण समेत धरहराभन्दा निकै पछि भएको इतिहासविदहरू बताउँछन्। 72 सालको विनाशकारी भूकम्पले फेदैसम्म ढाल्यो धरहरा। नेपालीहरूको गौरवशाली इतिहासमा गहिरो चोट लाग्यो र फेरि पनि नेपालीहरूको शिर उच्च राख्ने गरी उठ्दैछ ढलेको धरहरा। नेपाली राजनीतिक इतिहासमा ढलेको त्यो धरहरा निर्माणमा लामो समयसम्म बहस चल्यो। अन्ततः रमन कन्स्ट्रक्सनले निर्माणको जिम्मा पायो। आज त्यही निर्माणाधीन धरहरा परिसर आइपुगेको छु। म हुँ प्रेम लामा। करिब 42 रोपनी क्षेत्रफलमा धमाधम निर्माण कार्य भइरहेको दृश्य देखाउन गइरहँदा इन्जिनियर साजन अवाल र अर्जुन श्रेष्ठ यसो भन्नुहुन्छ। हामी यतिखेर कतिौं तलामा छौँ सर? अब हामी चाहिँ अहिले 17औं तलामा छौँ। हजुर, यो 17औं तला यसको कम्प्लिट अब कति तलासम्म माथि छ? यो हाम्रो चाहिँ धरहरा चाहिँ 22 तलाको छ र अहिले हामी चाहिँ 17औं तलाको चाहिँ काम भइरहेको छ। यसमा 17औं तलाको काम भइरहेको छ। 22औं तला अब भनेपछि अब थोरै मात्रै लगभग यो यसको स्ट्रक्चरको चाहिँ अन्तिम चरणमा पुग्यो हो यो? हजुर, अन्तिम चरणै भन्नु पर्यो। अब लगभग तपाईँको 2-3 महिनामा चाहिँ कम्प्लिट हुन्छ यो। यसको अन्तिम लक्ष्य चाहिँ समय चाहिँ कहिलेसम्मको हो सर यो? यसको कन्ट्र्याक्ट अनुसार हाम्रो चाहिँ अक्टोबरमै सकिनुपर्ने थियो यो चाहिँ। हजुर। र अहिले चाहिँ हाम्रो चाहिँ 9 महिनाको म्याद थपिसकेको छ। हजुर। र 9 महिनाभित्र चाहिँ हामी यहाँको सम्पूर्ण कामहरू चाहिँ यहाँ चाहिँ हस्तान्तरण चाहिँ हुन्छ। यसको स्ट्रक्चर सहित फुल फिनिसिङ सहित र हजुर फिनिसिङ अबको कति महिना? 9 महिना। 9 महिनाभित्रमा हस्तान्तरण हुन्छ है। त्यो जुन हामीले देखिरहेको छौँ नि त्यो साइड चाहिँ खासमा यो के भन्नु लागेको? यो चाहिँ खासमा मिन म्युजियम एरिया हो र त्यो चाहिँ बेसमेन्ट सहित चाहिँ तपाईँको 4 तला चाहिँ हुन्छ यसको होइन। लगभग यो 1650 स्क्वायर मिटरमा फैलिएको छ र यसमा 2 तला चाहिँ पहिलाको यहाँ जुन चाहिँ टक्सार विभाग थियो यसको चाहिँ कोइन छान्ने मेसिनहरूको चाहिँ राख्नुहुन्छ होइन। अनि त्यसपछि अर्को 2 तला चाहिँ हाम्रो अर्थक्वेक म्युजियम यसमा। हजुर।
खास राख्ने चाहिँ यसमा पुरानो यो तक्सर विभागको हजुर कोइन छाप्ने यो सुनको कोइन छाप्ने मेसिन चाहिँ यसमा राखेको हजुर यो साइडमा बन्दैछ होइन सर? हजुर यो पनि यो जुन स्ट्रक्चर धरहराको स्ट्रक्चरसँगै यो सबै एकैचोटि यो कम्प्लिट हुने हो यो? हजुर यो सँगै एकैचोटि सर यो जुन हामी यो धरहराको मात्रै स्ट्रक्चर माथि 17औं तला बनिसकेको छ, योभन्दा मुनि जुन बनिरहेको छ नि, यो चाहिँ खास यहाँ के बन्दैछ? यो चाहिँ खासमा अहिले हाम्रो बनिरहेको चाहिँ ट्रिपल बेसमेन्ट पार्किङ हो होइन? हजुर यसमा चाहिँ हाम्रो 3 तला हुन्छ अनि यो चाहिँ हाम्रो अब यो काठमाडौँको यो जुन अहिले पार्किङको समस्या छ त्यसलाई समाधानै गर्ने हिसाबले अहिले 3 तलाको यो पार्किङ बनिरहेको छ। यो लगभग हाम्रो 4500 स्क्वायर मिटरमा बिल्डिङ छ। अन्डरग्राउन्ड 3 तला छ? हजुर 3 तला अन्डरग्राउन्ड। पार्किङ मात्रै 3 तलाको बन्छ यो? पार्किङ मात्र 3 तला। अहिले यो बनिरहेको यो जुन हामी क्यामेरामा कैद गरिरहेको छौँ नि, यो सबै क्षेत्र यो जस्ट पार्किङको लागि मात्रै हो कि यसमा केही स्ट्रक्चरहरू गार्डनहरू अथवा के छ यसमा? यो चाहिँ कस्तो छ भने हाम्रो यो जुन तपाईँले अहिले बनिरहेको देखिरहनु भएको छ स्ल्याब, त्यहाँसम्म हाम्रो 3 तलाको पार्किङ हुनेछ। त्यसको माथि चाहिँ हाम्रो ल्यान्डस्केपिङको काम छ। त्यसमा चाहिँ हाम्रो म्युजिकल फाउन्टेनहरूदेखि लिएर रिक्रिएसन एरिया, हरियाली, मान्छे पार्क जस्तो एउटा मनोरम ठाउँ भन्ने छ, हरियाली टाइपको, जहाँनिर चाहिँ मान्छेहरू यो हुन्छ प्रकृतिको आनन्द लिन्छ। सो म्युजियम पनि हो यो? यो म्युजियम चाहिँ होइन, म्युजियम चाहिँ हाम्रो उता योभन्दा उत्तरतिर छ। अनि यो चाहिँ अहिले हाम्रो पार्किङ मात्र। यो जस्ट पार्किङको लागि मात्रै यो स्ट्रक्चर बनिरहेको छैन? हजुर